हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँहरू पनि साइप्रस गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा चाहिँ हामीहरू डिटेलमा जान्नेछौँ कि साइप्रस कसरी जाने, यो डिमान्ड कुन मेन्टरमा आएको छ, कसरी हामीले अनलाइनबाट नै एप्लाई गर्न सकिन्छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अवसर गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै डिमान्ड आएको छ, जसको पूर्ण स्वीकृति चाहिँ 2081 साल 3 महिना 19 गते यसको पूर्ण स्वीकृति रहेको छ भने यसको लट नम्बर चाहिँ 3071888 रहेको छ। त्यसरी यसको लट नम्बर यदि तपाईँहरू चेक गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर चेक गर्न सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ टोटल गरेर 5 पदको लागि यसमा डिमान्ड रहेको छ। फर्स्टमा रहेको छ वेटरको लागि, वेटरमा चाहिँ 5 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 179971 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी दोस्रो नम्बरमा चाहिँ च्याम्बर मेडको लागि रहेको छ, जो कि 5 पुरुषको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 154614 रुपियाँ यसमा तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 3 चाहिँ कुकको लागि रहेको छ, कुकमा चाहिँ 5 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 189443 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 4 चाहिँ किचन हेल्परको लागि रहेको छ, जो कि 3 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 131153 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी 5 चाहिँ बेकरको लागि रहेको छ, बेकरमा चाहिँ 2 पुरुषको लागि यो माग रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 153011 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटिएन कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 काम गर्नुपर्ने हुन्छ, हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने बासुविधा चाहिँ कम्प्लिट होइएको छैन, बासुविधा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। र यो डिमान्डको सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ, त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 रहेको छ, कम्तीमा तपाईँले 2 त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र कसरी हामीले जान सकिन्छ, यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको साउनको 9 हुनेछ, जो कि जुलाई 24 यसको अन्तर्वार्ता रहेको छ। त्यसरी यसको चाहिँ अन्तर्वार्ता मेन पावरमा नै रहेको छ, तपाईँले मेन पावरमा गएर यसको अन्तर्वार्ता दिनुपर्ने हुन्छ। त्यसरी अब कुराहरूमा यसमा जानुको लागि लागत कति लाग्छ, त लागतको कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नुपर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बिहोर्ने भनेको छ, जो कि रोजगारदाता इन्कम्पनीले नै बिहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नुपर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै दिनेछ। त्यसरी कामदारलाई हायर टिकट कसले दिने भनेको छ, कामदारलाई हायर टिकट पनि रोजगारदाता इन्कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोष कसले बिहोर्ने भनेको छ, जो कि कामदारले आफूले बिहोर्नुपर्ने हुन्छ, जसको लागि 2308 रुपियाँ लाग्ने गर्दछ। त्यसरी भिजा शुल्क कसले बिहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता इन्कम्पनीले नै बिहोर्नेछ। भिजा स्ट्याम्पिङ शुल्क कसले बिहोर्ने भनेको छ, भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता इन्कम्पनीले नै बिहोर्नेछ। त्यसै अभियोगीकरण शुल्क कति लाग्ने र कसले बिहोर्ने हुन्छ, अभियोगीकरण शुल्क चाहिँ 700 रुपियाँ, जो कि कामदारले आफूले बिहोर्नुपर्ने हुन्छ भने सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ। यानि कि यो फ्री भिजा फ्री टिकट जस्तै डिमान्ड एउटा रहेको छ, जसमा जानुको लागि चाहिँ तपाईँले लागत चाहिँ मेन पानमा दिनु पर्दैन। तपाईँहरूको लागत भनेको एउटा स्वदेशमा गरिने मेडिकल खर्च र त्यसरी स्वदेशमा गरिने म्यानेजमेन्ट बिमा र अर्को चाहिँ तपाईँहरूको सुरक्षा कोषको लागि र कल्याणकारी कोषको लागि र अभिवृद्धिकरणको लागि यति मात्र लाग्ने हो, अरू चाहिँ तपाईँहरूको लाग्दैन। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ, यो मेन पावरको नाम चाहिँ सिजनल मेन पावर कम्पनी लिमिटेड रहेको छ। त्यसरी यसको मोबाइल नम्बर र तपाईँले इमेल आइडी पनि तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने तपाईँ कसरी अनलाइनबाट एप्लाई गर्ने त्यसको बारेमा पनि म भनिदिन्छु। त्यसको लागि सबैभन्दा पहिले तपाईँहरू गुगलमा जानु होला, या त यो भिडियोको डिस्क्रिप्सनमा गइसकेपछि तपाईँहरू डाइरेक्ट एउटा लिङ्क पाउनुहुनेछ, वेबसाइट लिङ्क भनेर सिम्पल त्यसमा क्लिक गर्नुहुन्छ भने चाहिँ यस्तो तपाईँहरूले देख्न सक्नुहुनेछ। सबैभन्दा माथि तपाईँले हेर्न सक्नुहुन्छ एउटा अनलाइन जब भनेर आएको छ,
सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको एउटा वेबसाइट ओपन हुनेछ। वेबसाइट ओपन भइसकेपछि तपाईँले सिम्पली अलि तल जानुहोला। तल गएपछि त्यहाँनिर साइप्रस लेखेको तपाईँहरू देख्न सक्नुहुनेछ। डिमान्ड लेटरको साथमा साइप्रस लेखेको सिम्पल त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरेपछि यो एउटा डिमान्ड लेटर तपाईँहरू देख्न सक्नुहुनेछ। र अलि तल जान्छ भने त्यसको बारेमा के प्रोभाइड डेट छ भनेर सबै हेर्न सक्नुहुन्छ। रिक्वायरमेन्ट के रहेको छ त्यसमै हेर्न सक्नुहुनेछ। र साथै एप्लाई गर्ने बटनमा त्यही माथिनिर पाउनुहुनेछ एप्लाई नाउको बटन। सिम्पल त्यसमा क्लिक गरिसकेपछि तपाईँले दुईवटा अप्सन पाउनुहुनेछ। एउटा त मेल र एउटा चाहिँ कलको। सिम्पल सबैभन्दा पहिले चाहिँ तपाईँले यो युरोप कन्ट्री हुनाले तपाईँले एउटा सिभी बनाउनु रिक्वायरमेन्ट हुन्छ। तपाईँले सिभी बनाउनुको लागि अलि तल जानुहुन्छ भने चाहिँ एउटा फर्म पाउनुहुनेछ जसमा तपाईँले आफ्नो नाम, एज र साथै तपाईँहरू कुनमा जाँदै हुनुहुन्छ त्यसको नाम भर्नुपर्ने हुन्छ। जस्तै कुकमा जानुहुन्छ भने कुक भर्नुहोला र वेटरमा जाँदै हुनुहुन्छ भने वेटर भर्नुहोला। त्यसरी अलि तल गएर कति वर्षको एक्सपिरियन्स छ त्यसमा लेख्नु पर्ने हुन्छ। इयर लेख्नु पर्दैन, तपाईँले नम्बर लेख्नु होला। जस्तै दुई इयरको एक्सपिरियन्स छ भने दुई लेख्नु होला, चार वर्षको एक्सपिरियन्स छ भने चार लेख्नु होला। र त्यति गएपछि जेनरेटमा क्लिक गर्नु होला। त्यति गएपछि एउटा तपाईँहरूलाई तपाईँहरूको डिटेल्स लेखेर दिनेछ। सिम्पल तपाईँले त्यहाँनिर एउटा रिजल्ट कपी भनेर एउटा अप्सन आउँछ। सिम्पल त्यसलाई कपी गर्नु होला। कपी गरिसकेपछि मेल आइडीमा जानु होला। मेलमा गइसकेपछि तपाईँले सिम्पली त्यो मेलमै तपाईँले पठाउनु पर्ने हुन्छ त्यो डिटेल्सहरू जो कपी गर्नुभएको छ। त्यो पठाइसकेपछि तपाईँले एउटा कलको अप्सन पनि छ त्यहाँनिर साइडमा। सिम्पली कलमा क्लिक गर्नुहोला। त्यति गएपछि मेन पावरमा कल लाग्नेछ र साथै तपाईँले त्यसको बारेमा सबै इन्फर्मेसन दिनुपर्ने हुन्छ कि मैले पहिले नै मेलमा मेरो डिटेल्सहरू पठाइसकेको छु। सिम्पल तपाईँले त्यो डिटेल्सहरू हेर्नुहोस् र साथै मेरो एप्लाई गरिदिनुहोस् भन्नुहोला। त्यति गएपछि तपाईँहरूको एप्लाई हुनेछ। तपाईँले त्यहाँ गएर अन्तर्वार्ता दिनुपर्ने हुन्छ र साथै फोनमा चाहिँ एउटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ किनकि अहिलेको समयमा चाहिँ धेरै मेन पावरहरूले ठगिरहेको अवस्था पनि रहेको छ र त्यसै कारणले पैसाको मामलामा चाहिँ अलि सचेतता अप्नाएर अलि होसियार भएर काम गर्नुहोला। पर्सनली हामीले यो मेन पावरलाई चिनेको छैन। यो मेन पावरलाई चाहिँ हामीले वैदेशिक रोजगारको जो गभर्मेन्ट वेबसाइट छ त्यहाँबाट हामीले यो डिमान्ड लिएका छौँ। रियली यो डिमान्ड चाहिँ आएको छ। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने पैसाको मामलामा चाहिँ अलि सचेतता अप्नाएर जानुहोला किनकि यो धेरै मेन पावरले ठगिएको अवस्था पनि रहेको छ। भिडियो जस्तो लाइक कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। यदि तपाईँहरूलाई कुनै पनि डाउट छ, केही कुराहरू मलाई पर्सनली सोध्नु छ भने चाहिँ मैले एउटा तल एउटा मैले वाट्सएप ग्रुप मैले राखिदिएको छु। सिम्पली वाट्सएप ग्रुपलाई जोइन गर्नुहोला। त्यसमा नयाँ नयाँ अपडेट सबैभन्दा पहिले आउनेछ। र टेलिग्राम युज गर्नुहुन्छ भने टेलिग्रामको ग्रुप पनि मैले तल राखिदिएको छु। सिम्पल त्यो भिडियोलाई पनि त्यो ग्रुपलाई पनि जोइन गर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिउँला। थ्याङ्क्स फर वाचिङ। जय नेपाल।